हेलो एभ्रिबडी, नमस्ते। म किशोर दाई उपस्थित भएको छु। आज लामो समयपछि तपाईँलाई मैले ग्रेड टुवेल्भको एक्जाम रिजल्टको अपडेट दिनलाई म खास उपस्थित भएको हुँ। मलाई धेरैजनाले सोद्धै हुनुहुन्थ्यो, दाई रिजल्ट कहिले आउँछ, तपाईँले अपडेटै दिनुहुन्न भनेर सोद्धै हुनुहुन्थ्यो। नआत्तिनुहोला, आज मैले तपाईँलाई अपडेट ल्याएर उपस्थित भएको छु। राष्ट्रिय परीक्षा बोर्डले यसपालिको, एनइबीले यसपालिको रिजल्ट तपाईँहरूको यही साता सार्वजनिक गर्ने तयारी गरेको छ र सम्भवतः 28 गते परीक्षाको नतिजा निकाल्ने तयारी भइरहेको भनेर राष्ट्रिय परीक्षा बोर्डले जानकारी दिएको छ। कुनै पनि समस्या आए 28 गते भन्ने 29 गते सार्वजनिक गर्ने तयारी भइरहेको छ। 28 गते कुनै पनि समस्या नआए 28 गते सार्वजनिक हुन्छ, कुनै समस्या, कुनै टेक्निकल इस्युहरू भए 29 गते, र त्यो बाहेक पनि कुनै टेक्निकल, अझै त्योभन्दा पनि टेक्निकल इस्यु आए 1-2 दिन बढी लाग्न सक्छ भनेर राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले जानकारी दिनुभएको छ। अहिले चाहिँ तपाईँहरूको मार्क्सहरूलाई हेर्ने काम भइरहेको छ, चेक गर्ने काम भइरहेको छ, र सम्भवतः 28 गते सार्वजनिक गर्छौँ होला भनेर चाहिँ राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले जानकारी दिनुभएको मैले तपाईँलाई भनिहालेँ। र त्यो बाहेक पनि कुनै प्रब्लम आयो भने 29 गते सार्वजनिक गर्छौँ होला, गर्छौँ नभए 28 गते गर्छौँ भनेर भन्नुभएको छ उहाँले। र त्यो बाहेक चाहिँ अझै त्योभन्दा पनि टेक्निकल इस्यु आए 1-2 दिन बढी हुनसक्छ, नभए यो हप्तामा सार्वजनिक गर्छौँ भनेर उहाँले भन्नुभएको छ। र त्यही भएर तपाईँहरू नआत्तिनुहोला, तपाईँहरूको रिजल्टको अपडेट चाहिँ म दिँदै जानेछु। र तपाईँको कति जिपिए आउँछ होला तलको कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला, र के पढ्ने सोच्दै हुनुहुन्छ, अबको तयारी के छ, र 12 कक्षापछि के गर्ने सोच्नु भएको छ। कोही विदेश जाने सोच्नु भएको होला, कोहीले नेपालमै बसेर केही कुनै डिफ्रेन्ट कोर्सहरू पढ्छु सोच्नु भएको होला। कुन के आफ्नो विचारहरू छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नु होला, र केही बुझ्नु भएन भने, केही सोध्नु पर्यो भने, कुन सब्जेक्ट के कस्तो भनेर सोध्नु पर्यो भने पनि तपाईँले मलाई तलको इन्स्टाको लिङ्कमा म्यासेज गर्न सक्नुहुनेछ, म तपाईँलाई हेल्प गर्नेछु। है त, आई अपडेट यु। सब्सक्राइब पनि गर्नुहोला र लाइक पनि गर्नुहोला र कमेन्ट्स, अरू त मैले केही पनि भन्दैन। सबलाई बेस्ट अफ लक, धन्यवाद।